हामीले निर्वाचन प्रयोजनको निम्ति र त्यसलाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति मतपत्र सम्बन्धी एउटा समझदारी बनाएर निर्वाचन आयोगसँग हामीले अनुरोध आग्रह गरेका हौँ। त्यस अनुसार नै मतपत्र तयार भएका छन्। यहाँ एउटा एउटा मतपत्र कि दुईटा मतपत्र भन्ने जस्तो गरिकन विवाद बन्न खोजेको छ। बडो प्रश्न के छ भने मतपत्र दुईटै हो। प्रदेशको अलग मतपत्र छ, केन्द्रको अलग मतपत्र छ। त्यहाँ मतपत्र एउटै भन्ने जो चर्चा चलेको छ त्यो सत्य होइन। अलग अलग मतपत्र छन् र मतदाताहरूले नागरिकले आफ्नो पूर्ण अधिकारको प्रयोग प्रदेशको निम्ति अलगै मतपत्रमा, केन्द्रको निम्ति अलगै मतपत्रमा मतदान गरेर सम्पूर्ण रूपले उपभोग गर्न पाउने कुरामा कुनै कतै व्यवधान भएको छैन। खालि प्राविधिक सजिलोको निम्ति सबै प्रमुख राजनीतिक दलहरूको सहमतिमा निर्वाचन आयोगलाई एउटै सिटमा दुईटा मतपत्र बनाउँदा सजिलो हुन्छ भनिएको बाहेक केही पनि छैन। यति सरल विषयलाई कहीँ कतै फरक मनसायद्वारा निर्वाचनलाई प्रभावित गर्न खोजियो भने त्यो देशको लागि र यो संविधान कार्यान्वयनको लागि राम्रो हुँदैन। अदालतले यो सबै परिस्थिति बुझेको छ र अदालतले अन्तत यो कुरालाई, परिवर्तनको पक्षलाई, निर्वाचनमा जनता, राजनीतिक दल सबै सक्रियताका साथ घुमिसकेको परिस्थिति एकातिर र निर्वाचन प्रयोजनको निम्ति भनेर नै संसद भङ्ग भएको छ। मनोनयन दर्ता भएकै कारणले संविधान त नत्र संसद भङ्ग त माघ 7 गतेसम्म त संसद भङ्ग हुनुपर्ने कुनै कारण थिएन। निर्वाचनको प्रक्रिया सुरु भएकै कारण औपचारिक ढङ्गले संसद भङ्ग भएको हो। यदि कुनै कारणले सुरु भइसकेर अगाडि बढेको निर्वाचन प्रक्रियालाई डिरेल गर्ने स्थिति भयो भने स्वतः संसद आउँछ, त्यसपछि देशको राजनीति फेरि अर्को ढङ्गले जाने स्थिति बन्छ। यो जटिलतातिर मलाई विश्वास छ हामी कोही पनि लाग्ने छैनौँ। अगाडि गरी बढिसकेको प्रक्रियालाई हामी सफलतापूर्वक समापन गर्नेछौँ।